अहिले पछिल्लो पुस्तामा उदाएको कलाकार प्रकाश सपुतसँग अरू सर्जकसँग चाहिँ कम्पेयर नगर्नु होला लेभल मिल्दैन प्रकाश किन मिल्दैन कहाँ बाघ कहाँ बिरालो प्रकाश सपुत बाघ हो अरू भनेको बिराला हुन् यो त पार्ट वान होला सा पार्ट टू आउनुपर्छ योभन्दा खतरा आउनुपर्छ प्रकाश सपुतले ल्याउँछ नै फेरि लेखेर राख्नुहोस् किन हटाउने गीत के कारणले हटाउने गीत हँ यिनीहरू यो गीतमा ठिक छ यो गीत त थियो राम्रो नराम्रो थियो भने अनि अपलोड हुने बित्तिकै के हेरेर बस्या यो गीत विरोध गर्नेहरू विरोधकर्ताहरू हँ के हेरेर बस्या खोया हेरेर बस्या भनेपछि यो त डाड गरेको प्रकाश सपू चाहिँ अब चर्चामा जनाउने भयो अब यसले देश खाने भयो प्रकाश सपुले त सकाउने भयो अब हाम्रो त छैन कलाकारमा त एक छत्र यसरी राज गर्ने भने चाहिँ यिनीहरूले यो सोचेर चाहिँ अब यिनीहरूको म चाहिँ कलाकारबाट हामीलाई क्या जित्यो सकाएँ अरू नेपालको चाहिँ खतरा सर्छ क्या प्रकाश सपुतको रूपमा चिनिन्छ भनेर प्रकाश सपुतलाई नराम्रो पार्नलाई यो विरोध गर्नेहरूले चाहिँ आफू राम्रो गर अर्का विरोध नगर भन्न चाहन्छु प्रकाश सपुदालाई सेल्युट भन्न चाहन्छु भ्युज गयो भने ल म त चलेर भन्ने बाल नदिन हिट भइसकेपछि ला गयो त यो पनि गीत त्यार खत्रै गयो त ए ल फेरि भ्याफले सक्का अब त अब त लोकदोरी प्रतिष्ठानलाई भन्ने हो कि अनि कलाकार कुनै मुख्य मान्छे नेपाल को छ अब आधिकारिक मान्छेलाई कुरा गर्ने हो कि लगाउनु सर गीत त यस्तो भयो त हेर्नु त गीत हेर्नु भयो मैले पठाएको छु म्यानेन्जरमा ऊ सक्काएछ त यो त बहिष्कार मनपर्छ होइन ए हो र ए त्यसो भए हामी अब खान्थे पछि लाग्यो अनि प्रकाश सपुत हिट भएपछि ल अब हाम्रो त पाले आउनु अब जहाँ पनि अब मेलामा असफल गयो प्रकाश सपुत विदेश गयो प्रकाश सपुत युट्युबहरू प्रकाश सपुत जहाँ पनि प्रकाश सपुत अब खोइ त उनीहरूले प्लेटफर्म पाएन उनीहरू त वञ्चित हुने भए सबै प्रकाशले साइड लगाउने अनि यो डारले प्रकाश सपुतले सघाउँछ भनेर चाहिँ यिनीहरूले अब आफू असफल भएपछि प्रकाश लगाएको ब्लेम होइन त्यो मान्छेको गलत बुझाइ हो प्रकाश सपुत भनेको मैले भने यस्तो इन्टेलिजेन्ट एकदम ट्यालेन्ट पनि हो एकदम शालिन भद्र मान्छे हो क्या प्रकाश सपुतको त्यो कलाकार जो कलाकार चाहिँ मलाई लाग्छ नेपालमा प्रकाश सपुत जस्तो कलाकार एउटा व्यवहारमा पनि होइन अलिकति हेर्दा पनि होइन प्रकाश सप जस्तो अरू छैन जस्तो लाग्छ मलाई मलाई नायक नायिका ना पनि लाग्दैन क्या प्रकाश सपुतलेको गीत हिँड्नु भयो भन्दैमा चाहिँ प्रकाशलाई नराम्रो सोच्ने यिनीहरू चाहिँ के हो त होइन मलाई चाहिँ सिधा कुरो प्रायः यस्तो गीत त अझ निस्किनुपर्छ प्रकाश सपूलाई सिद्धाउन खोजिएको यो चाहिँ एउटा चाहिँ षड्यन्त्र हो यस्ता षड्यन्त्र आफू सफल हुन सक्दैनन् अनि त्यसपछि अरूलाई कसरी हुन्छ खोइलाउने सिद्धाउने क्रेजलाई डाउन गर्ने इज्जतमाथि अर्काको अस्मितामाथि खेलबाड गर्ने यस्ता यस्तो प्रविधिका मान्छेहरूले विरोध गर्दा पनि केही फरक पर्दैन प्रकाश सपूले त समाज भएको घटनालाई चित्रण गरेर एउटा शब्दमा लेखेर गीत बनाएर भिडियो मार्फत देखाएको छन् यिनीहरूसँग यो लेभल छैन मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब्युब नेपाल हामीसँग एनसिब्रो हुनुहुन्छ र उहाँसँग आज हामी केही समय सामा विषयमा कुराकानी गर्नेछौँ स्वागत छ यहाँलाई धन्यवाद पछिल्लो समय सोसियल मिडियामा बहुत भाइरल बनिरहेको विषय हो सकम्बरी सकम्बरीको धेरैले सपोर्ट गरिराख्नु भएको छ दर्शकहरू सबैले सपोर्ट गर्नुभएको छ तर केही व्यक्तिहरूले यसमा असहमति जनाइराख्नु भएको छ के भन्नुहुन्छ अब यो गीत असहमति जनाएको भनेको डाँडै गर्नेले डाँडेहरूले मात्र हो अरूले होइन यिनीहरूलाई म डाँडे नै भन्छु क्या जोसुकै होस् चाहे कलाकार होस् चाहे पब्लिकले गरोस् होइन आफू हिँटुरा चर्चामा नसकेपछि अर्को कोही हिँड्नु खोजेन सिद्धाउन खुलाउन खोज्ने नेपालको यो पुरानै चलन चल्ती थियो अहिलेसम्म चल्ती आइरहेको चल्ती हो क्या हो गीत हेरेँ मैले दुई चारचोटि नै गीतहरू त मजाले हेरिरहेको हुन्छु होइन अब ट्रेन्डिङमै आइरहेको हुन्छ प्रायः गीत त राम्रो छ गीत राम्रो त्यो गीतमा के छ भन्दाखेरि एउटा केटी मान्छेले हो केही काम पाइन भने होइन देह व्यापार गरेर पनि जीविका चलाउन बाध्य हुने छिन् भनेर देखाएको होइन अनि होटलको कुराहरू त्यहाँ धेरै कुराहरू जोडिएको छ होइन अर्को कुरा के छ भने अब मान्छेले अलिकति नराम्रो चाहिँ काम मानेको छ भने चाहिँ यसले गर्दा चाहिँ फेरि कहिले के भने अब चाहिँ देह व्यापार गरेर भने चाहिँ अरू महिलालाई पनि उकासी अलिकति प्रेरित गर भन्ने टाइपको यस्तो यस्तो कुराहरू चाहिँ दिइरहेछ होइन अब यसमा चाहिँ पोजिटिभै छ चा, त्यस्तो नेगेटिभ छैन अलिकति केही कुरा चाहिँ कम्प्रोमाइज गरे भए चाहिँ राम्रै हुने हो यो गीतमा होइन त्यति त्यस्तो अलिकति केही कुरा चाहिँ अश्लीलता छ भन्ने कुराहरू आएको छ होइन अब त्यस्तो केही छैन तर यसलाई पुरै पाहाड बनाएर प्रकाश सपुतलाई सिद्धाउन खोजिएको यो चाहिँ एउटा चाहिँ षड्यन्त्र हो यस्ता षड्यन्त्र आफू सफल हुन सक्दैनन् अनि त्यसपछि अरूलाई कसरी हुन्छ खोइलाउने सिद्धाउने क्रेजलाई डाउन गर्ने इज्जतमाथि अर्काको अस्मितामाथि खेलबाड गर्ने यस्ता यस्ता प्रविधिका मान्छेहरूले विरोध गर्दा पनि केही फरक पर्दैन <laughs> दर्शकहरूले मन पराइरहेको लागि होइन अब यो गीत हटाउनु पर्छ भन्ने खालका मागहरू पनि त छन् नि किन हटाउनु पर्यो गीत किन हटाउनु गीत के कारणले हटाउने गीत हँ यिनीहरू यो गीतमा ठिक छ यो गीत त थियो राम्रो नराम्रो थियो नै अनि अपलोड हुने बित्तिकै के हेरेर बस्या यो गीत विरोध गर्नेहरू विरोधकर्ताहरू हँ के हेरेर बस्या खोया हेरेर बस्या होइन गीत हालिसके पछाडि पोस्ट गरिसके पछाडि अनि अब हेर्दै थाहा हुँदैन गीत पोस्ट प्रकाश सबैले आफ्नो पोस्ट सेयर पोस्ट के अरे वालमा सेयर गरे होला होइन विभिन्न खालको चाहिँ कम्युनिटीमा हाल्यो होला सबै कुरा त थियो नि त अनि भ्यूज नगरि त्यो चिज ल छ वास्ता नगर्ने अनि जब गीत हिट भयो अनि गीत चोरी गरेर सङ्गीत चोरी गरेर बनाएको छ कहिले कहिले चाहिँ के अरे माओवादीको कुरा लिएर चाहिँ माओवादीलाई उचालेर चाहिँ माओवादीसँग नराम्रो बनाएर माओवादीले चाहिँ प्रकाश सक्दै यस्तो गरेर भन्न लाग्छ चा, कहिले चाहिँ फेरि चाहिँ केटी मान्छेलाई प्रयोग गरेर खेलबाट बऱ्यो अस्मितामाथि यस्तो बऱ्यो केटीहरूले यस्तो गर्न उ गर्न लाग्यो यो त एउटा चाहिँ चरित्र नै ऊ भएको गीत बनायो होइन दुनियाँ बोलेको छ यिनीहरूलाई लाज लाग्दैन भने यिनीहरूको कन्ट्री नै गो हुन्छ यिनीहरूको कन्टेन्ट गो हुन्छ राम्रो म सबै कलाकारलाई भन्दिनँ फेरि एउटा कुरो सुन्छु है फेरि जस्ता कलाकार छन् जसका कन्टेन्ट गो हुन्छ सल्दैन कन्टेन्ट गीत तोरी हुन्छ लगानी गर्न चाहिँ यिनीहरूको चाहिँ के हुन्छ भने पसिना आउँछ हो हजार लगानी गरेर गीत बनाएर चाहिँ म्युजिक भिडियो खेलाएर चाहिँ स्पोन्सर कलले गरिदिन्छ मेरो गीत त कसैले खेलिन्छ पैसा तिलेर खेलाउने होइन अनि त्यसरी गीत चलेन हिट भएन भन्दैमा अनि प्रकाश सपुतले गीत हिट भयो भन्दैमा चाहिँ प्रकाशलाई नराम्रो सोच्ने यिनीहरू चाहिँ के हो त होइन मलाई चाहिँ सिधा कुरो र यस्तो गीत त अझ पर्छ यो त पार्ट वान होला साथ पार्ट टू आउनुपर्छ योभन्दा खतरा आउनुपर्छ प्रकाश सपुतले ल्याउँछ नै फेरि लेखेर राख्नुहोस् अब तपाईँले सपोर्ट गरिराख्दाखेरि कतिपय व्यवसायी रात्रिकालीन व्यवसाय होइन उहाँहरूले चाहिँ विरोध गरेर यो होइन यो गलत छ यसलाई चाहिँ हटाउनै पर्छ भनेर चाहिँ बोलिराख्नु भएको छ डर लाएस के अन्त अघि हटायो पनि के भयो त एक करोडभन्दा बढी भ्युज गइसकेको छ अब आउने नाम दाम आइसकेको छ हटाए पनि प्रकाश सपुतलाई केही पनि हुनेवाला छैन ठिक छ होइन तर हटाउने चाहिँ किनभने यदि हटाउनै पर्ने थियो भने दस युट्युबमा अपलोड हुने बित्तिकै यो गीत चाहिँ भएन यो गीत बैश्यार गर्नुपर्छ आवाज उठाउनु त्यो बेला त हामी पनि आवाज उठाउँछौँ हो ओ यो त खत्तम गीतहरू छ नि हामीले नै बोल्छौँ अनि गीत भाइरल भएपछि यिनीहरूले हटाउँछ भनेपछि यो त डाड गरेको प्रकाश सपू चाहिँ अब चर्चामा जनाउने भयो अब यसले देश खाने भयो प्रकाश सपूले त सकाउने भयो अब हाम्रो त छैन कलाकारमा त एक छत्र यसरी राज गर्ने भयो भने चाहिँ यिनीहरूले यो सोचेर चाहिँ अब यिनीहरूको म चाहिँ कलाकारबाट हामीलाई क्या जित्यो सकाएँ अब नेपालको चाहिँ खतरा सर्जकै प्रकाश सपूतको रूपमा चिनिन्छ भनेर प्रकाश सपुतलाई नराउनु पार्नलाई विभिन्न खालका यो यो कलाकारहरू अब सबैलाई भन्दिनँ कुनै कुनै कलाकार जोडेछन् कुनै कुनै पब्लिकले विरोध गर्छ हो यस्ता यस्ता मान्छेहरूले सकुन खोज्यो यो केही पनि हुनाले छैन प्रकाश सब गीत हटाउनु पर्दैन किन हटाउनु पर् राम्रो छ गीत अब तपाईँले यति भनिराख्दाखेरि होइन कतिपय कलाकारहरू नै विरोध गर्छ नि त उहाँको कलाकारले अहिले म्याक्सिमम् कसले गरे त कलाकारले त गरे नि किनकि उनीहरू त हिट हुन सक्दैन त उनीहरूसँग त छैन नि त प्रकाश सपुतको जस्तो क्रिएसन गर्ने उनीहरूसँग ऊ छैन क्या क्षमता छैन प्रकाश सपुतले त समाज भएको घटनालाई चित्रण गरेर एउटा शब्दमा लेखेर गीत बनाएर भिडियो मार्फत देखाएको छ यिनीहरूसँग यो लेभल छैन प्रकाश सपुतसँग त होइन अब पहिला पहिलाका चलेका एकदम पपुलर लेजेन्ड कलाकारसँग त म जान्न होइन उहाँहरू त लेजेन्ड अलवेज हुनुहुन्छ त्यहाँ कम्पेयर गर्न मिल्दैन किन प्रकाश सपुतको पनि लेभल पुग्दैन तर अहिले पछिल्लो पुस्तामा उदाएको कलाकार प्रकाश सपुतसँग अरू सर्जकसँग चाहिँ कम्पेयर होला लेभल मिल्दैन प्रकाश किन मिल्दैन कहाँ बाघ कहाँ बिरालो प्रकाश सपुत बाघ हो अरू भनेको बिराला हुन् अब बिरालोहरू दुध चोरेर खाइदिएर खाना पाउँछन् दुध नभए चोरेर हान्डा भएपछि ठुलो कुरा गर्छन् यहाँ भएको त्यही त नि भएको त्यही हो प्रकाश सपुतको उनीहरू आफू हिट हुन हुनसक्छन् चल्न सक्दैनन् अनि प्रकाश सपुत हिट भएपछि ल अब हाम्रो त पाले आउनु अब जहाँ पनि अब मेलामा असम गयो प्रकाश सपुत विदेश गयो प्रकाश सपुत युट्युबहरू प्रकाश सपुत जहाँ पनि प्रकाश सपुत अब खोइ त उनीहरूले प्लेटफर्म पाएन उनीहरू त वञ्चित हुने भयो सबै प्रकाशले साइड लगाउने अनि यो डारले प्रकाश सपुतले सघाउँछ भनेर चाहिँ यिनीहरूले अब आफू असफल भएपछि प्रकाश लगाएको ब्लेम हो कतिपयले त अनि प्रकाशलाई आरोप पनि लगाउँछ नि त प्रकाश सपुतले चाहिँ हरेक भिडियोमा युनका कुराहरू बेचेर चाहिँ भ्युज बटुलेर चाहिँ करोडौँ कमाउँछ त आउँछ त आरोप प्रकाश सबले के त्यहाँ नाङ्गे भिडियो बनाएर त हाले होइन नि हँ प्रकाश सबले के हाले त्यहाँ के त्यहाँ त्यहाँ मान्छे अश्लील त त्यो अश्लील पनि त्यहाँ केही त्यस्तो भिडियोको सिनहरू छैन क्या यति त नर्मल हो नेपाली समाज पर्छ मान्छे नाङ्गी हिँड्नु ना थालिसकेँ अहिले होइन मान्छेले कस्तो कता भिडियो युट्युबमा पोस्ट गर्नु थालिसकेँ होइन कति मान्छे कस्तो कता काण्ड बजारमा आएको छ होइन नाङ्गे काण्डाहरू बजार मार्केटमा चाहिँ छ्यापछ्या आएको कुराहरू सोसियल मिडियादेखि लगेर विदेशमा पनि नेपालीहरूले उहाँ देख्नु भएन बिताएको होइन कस्तो कता काण्डहरू बजारमा छन् होइन यति त नेपाली समाज यति त पछि हाल्छ नि या त्यहाँ के छ त आफ्नो ढाक्ने अङ्ग ढाकया छ अनि कलाकारहरू त नि महिला कलाकारहरूको बदनाम गर्यो भनेर रोइकराइ गरिरहेछ अब सु जुन त्यो भिडियो यदि बदनामै हो भने बदनामको फिलहाल भिडियो खेल्ने मान्छेले भन्नुपर्छ क्या म बदनाम भएँ तपाईँ गीतमा हेलेर हो मलाई त गाह्रो भयो भनेर चाहिँ नुन गर्ने मान्छेलाई असर परेको छैन भने अरूलाई के को चासो हँ अरू महिला कलाकारलाई चाहिँ के होला कुनै कुन म फेरि सबै महिला कलाकारलाई भन्दिनँ यस्ता महिला कलाकार पनि छन् जसले प्रकाश सपुतको प्रगति र उन्नति देख्न चाहँदैनन् अनि यो भिडियो त वास्तविक पनि यो कलाकारिता क्षेत्रभित्र यस्तो पनि हुन्छ यो यथार्थ छ भने दर्शकहरूले त यथार्थ नै हो भन्छन् हो ल सुन्नु यदि भिडियो राम्रो थिएन भने यो तिन करोड अहिले भ्युज कति दस दिनमा पाँच दिनमा एक करोड होइन सात दिनमा ए अँ त्यो एक करोड भ्युजानको त एक करोड भ्युजन भनेको त एक करोड जनताले हेर्नु हो नि त होइन यदि त्यो भिडियो नराम्रै थियो अहिले चाहिँ समाजमा चाहिँ नकारात्मक असर पार्छ र गलत सन्देश छरेको थियो भने जनताले किन मन पराएछन् भन्ने कुरा हो क्या कलाकारले मन पराएको छैन होइन जनताले किन मन पराए त ल जनताले पनि आन्दोलन गर्थ्यो हटुनै पछाडि चाहिँ तिन करोड जनता नै प्रकाश सबतको विरुद्धमा लाग्थ्यो नि त यहाँ त कुनै कुनै जनता लगाएछन् हन्ड्रेडमा पाँच पर्सेन्ट जनता लगाएछन् नाइन्टी पर्सेन्ट जनताले सपोर्ट गरेका छन् अनि कलाकारले विरोध गरेका छन् यदि राम्रो अश्लील चाहिँ थियो भने त्यो भिडियोले चाहिँ नराम्रो असर पारेको छ भने जनताले बोल्ने कुरा त अडियन्सले अडियन्सले त प्रकाश सबलाई नराम्रो गाली नि त अडियन्सले विरोध गर्थ्यो अडियन्सले सपोर्ट गरेर चाहिँ कलाकारलाई के को चासो अडियन्सको कुरा अनुसार चल्नेको अनुसार तपाईँहरू अडियन्सले के खोजाएको छ कस्तो मन पराउँछ के गीत मन कस्तो भिडियो अहिले ट्रेनिङमा छ कस्तो भिडियो चाहिँ हामीले बनाउँदा अडियन्सले मनपरायो प्रकाश शब्दको किन यसरी चल्यो हामीले किन प्रकाश शब्द जस्तो चाहिँ गर्न सकेनौँ किन यसलाई डाँड गर्ने हामीले पनि यसको लेभलमा पुनः खोजौँ न हामीले पनि केही नयाँ ल्याउँ न केही नयाँ क्रिएसन गरौँ न भने माइन्डमा सोच्नुहोस् न खालि भत्काउने मात्रै कुरा गर्नुहुन्छ तपाईँहरू सिद्धाउ मात्रै कुरा गर्नुहुन्छ प्रकाश सपुतलाई पहिले थाहा हुन्छ अरे कि यो भिडियो चाहिँ अब विवादमा आउँछ विवादमा आएर चाहिँ चल्छ भनेर आफै स्क्यान्डल क्रिएट गर्छन् भन्छ होइन त्यो मान्छेको गलत बुझाइ हो प्रकाश सपुत भनेको मैले भने यस्तो इन्टेलिजेन्ट एकदम ट्यालेन्ट पनि हो एकदम शालिन भद्र मान्छे हो क्या प्रकाश सपुतको त्यो कलाकार जो कलाकार चाहिँ मलाई लाग्छ नेपालमा प्रकाश सपुत जस्तो कलाकार एउटा व्यवहारमा पनि होइन अलिकति हेर्दा पनि होइन प्रकाश सपुस्त अरू छैन जस्तो लाग्छ मलाई मलाई नायक नायिका पनि लाग्दैन क्या प्रका क्रिएटिभ हो क्या प्रकाश अब समाजमा के चाहिन्छ समाजमा समाज समाज के कथा घटना घटे यो घटना मैले यसरी चित्रण गरेर देखाउँछु समाजमा हो कति बेला घटना घट्या हुन्छ तर घटनाको बारेमा केही थाहा हुँदैन त्यो गीत मार् गीत मार्फत चाहिँ देखाउँछु दर्शकलाई चाहिँ बताउँछु भने चाहिँ उसले गीतमा ढालिदिन्छ क्या लय शब्द सिर्जना गर्छस् म्युजिक आफै हालेर गीतमा ढालिन्छ अब उसको त त्यो पावर छ नि त त्यो सामर्थ्यलाई अब अरूले डाँड गरेर हुन्छ त अरूको सामर्थ्य छैन मैले भनेँ नि जो गाली गर्ने कलाकार छन् नि पहिला तपाईँहरू प्रकाश सपुत जस्तो बन्न सिक्नुहोस् खोज्नुहोस् ट्राई गर्नुहोस् इफ अनसक्सेस हुनुभयो भने विरोध गर्नुहोस् होइन भने ट्राई नै नगरी अर्का डाढ अब मैले डाड गरेँ हुन्छ त मेरो साथी चाहिँ के गर्छ त मेरो मेरो साथीले अमेरिका भिसा लगाएर ल न उसलाई भिसा लाने कि म साथीसँग ठुलो कुरा झगडा गर्नु मैले लाग्छ त लक हो हो त्यो हो म पनि म्युजिक भिडियो मान्नु अहिले खेल्यो मान्यौँ एकछिनलाई ल म मोडल त होइन सिधा कुरो होइन आइएम नट अ मोडल तर म एकछिनलाई म म्युजिक भिडियो खेलि म मोडलै छु मानिनु सपोज फर इक्जाम्पलको लागि म हिट भएँ होइन अब हिट भएपछि मेरो साथीले चाहिँ यसले समाज यस्तो यस्तै यस्तो बहिष्कार गरेर मेरो साथी तपाईँलाई थाहा छ नि सघाउने भनेको साथीले नै सघाउने हो क्या होइन अनि मेरो साथी मेरो विरुद्ध लगाइसके पछाडि अब के मैले अब चिऊ गर्दै हिँड्नु त अब मैले त के भने सक्युसन तपाईँ पनि बनाएर देखा गरेर देखा होइन डाँड नभर यहाँ त भएको के छ भने प्रकाशको जस्तो क्रिएस गर, क्रिएसन गर्ने यिनीहरूको क्षमता छैन होइन पहिलाका राम्रा राम्रा सर्जकहरूलाई सेल्युट गर्न चाहन्छु रेस्पेक्ट पनि हो तर पछिल्लो पिँढीमा पुस्तामा अस्ताएका केही राम्रा पनि छन् तर म्याक्सिमम् के छ भन्दाखेरि अर्काको डाढ गर्ने प्रकाशको हरेक गीतलाई नआइने चाहिँ यस्तो गरेछ गलबन्दी च्यातियो सुन गलबन्दी च्यातियो भन्ने गीत के इन चा, अरे त युट्युबमा मजाले दस दिन एक महिना चल्यो केही मतलब भएन कसैलाई भ्युज मस्त गयो एक अनित पछि त्यो एक करोड पनि नआइसकेपछि के आयो त गीत चोरी सङ्गीत चोरी भयो समुराईको सङ्गीत चोरिएको भेटियो भन्दै चाहिँ ए सोसियल मिडियाबाट दुनियाँबाट आयो हो वास्तवमा भन्यो नि त्यो गीतसँग त्यो गीत मलाई लाग्छ मैले नि सुनेको छु होइन मिल्दा पनि मिल्दैन क्या सङ्गीत अलिअलि अलिअलि अब अलिअलि कपी त हुन्छ नि नेपाली हो चान्स त हामी गर्छ कपी अनि नेपालको कति म्युजिक भिडियो हिन्दी हिन्दी भिडियोसँग मेल खाएको हुन्छ ठ्याक्कै नेपालको हिरोहरू त चेन्ज जित टु सिन् एउटा हुन्छ एउटै हुन्छ क्या सिचुएसन सिचुएसन पनि हुन्छ सबै होइन नेपाली हो हान्छ त कपी कपीहरू हान्नु हानी चल्छ नेपालमा को कपी नगरी अगाडि बढायो जसले पनि कपी गर्छ होइन यहाँ नेपाली सिनेमा पनि हिन्दी मुभीसँग कति मेल खाएको हुन्छ म्युजिक भिडियो होइन गीत पनि कुनै सङ्गीत पनि नेपाली हिन्दीसँग मेल खाएको हुन्छ क्या होइन छैन एउटा कुन चाहिँ गीत छ क्या एउटा के के गीत थियो ठ्याक्कै हिन्दी गीत नेपाली छ क्या होइन हो अनि त्यही भएर आफू गर्न नसक्ने होइन अनि अरूलाई चाहिँ ए प्रकाश सब्जुले यस्तो बिक्री फैलायो यो त कन्ट्रोभर्सियल मान्छे हो गीत चलाउन ल्याए जानी जानी कन्ट्रोभर्सी ल्यायो भने छ अब पिर गीतलाई के भयो त माओवादीको जनयुद्धकालका कुराहरूलाई बल्झायो यसले गर्दा चाहिँ माओवादीलाई असर पऱ्यो भन्दै माओवादीलाई उचालेर चाहिँ माओवादीले प्रचण्ड प्रकाश सब्जुलाई नराम्रो गर्ने बनाइदियो हो प्रकाश सब्पूलाई माओवादीले नराम्रो रूपले हेरियो त्यसपछि अर्को के त फेरि त्यस अर्को अहिले क्या त यही गीत आयो यो गीतमा यस्तै छ होइन अब यहाँ त के भने झुल सुके कुरा पनि प्रकाश सबको गीत यिनीहरूले यो बिसक्यो हिट हुन्छ यिनीहरूलाई पहिल्यै थाहा हुने अनि त्यो बेला नबोल्ने ए भेज गयो ल मतलब चलाएर भन्ने बाल्नदिन एक हिट भइसकेपछि ला गयो त यो पनि गीत त्यो खत्रै गयो त ए ल ल फेरि भ्याफुले सक्का अब त अब त लोकदोरी प्रतिष्ठानलाई भन्ने हो कि अनि कलाकार कुनै मुख्य मान्छेले नेपाल को छ अब आधिकारिक मान्छेलाई कुरा गर्ने हो कि लौ सर गीत त यस्तो भयो त हेर्नु त गीत हेर्नु भयो मैले पठाएको छु म्याहेन्जरमा ऊ सक्काएछ त यो त बहिष्कार मनपर्छ होइन ए भएर ए त्यसो त हामी अब जुन बजार शान्ति पछि लाग्ने अनि यसरी प्रकाश सपूलाई सघाउनु भने म त फुल सपोर्ट गर्छु प्रकाश सपुलले पार्ट टू ल्याउनुपर्छ निकाल्नु पर्छ पर यो त अरे सुन्न हामीले गीत किन बनाउने सर्जकको काम के हो अडियन्सले कस्तो मन पराउँछ सर्जकले आफूलाई राम्रो लाएर बनाउने होइन क्या बुझ्नुभयो नि सुन टिकटक बनाउँदाखेरि पनि के हुन्छ थाहा छ मान्छेले मेरो टिकटक भाइरल भएन भन्छ नि मान्छेले आफूलाई मन पराएर गीतमा टिकटक बनाउँछ यार तिमीहरूलाई मन पराए गीतमा टिकटक बनायो भने क्या ट्रेन्डिङमा कुन छ जडियन्सले कुन गीत मन परा छ त्यसमा टिकटक बनाउन तिमीहरूको भिडियोमा भ्युज त्यसै आउँछ यो पनि त्यस्तै हो क्या अहिले जनताले के खोजिरहेछन् अडियन्सले फ्यान्सले कस्तो गीत मन पराउँछ अहिलेका पुस्तालाई कस्तो गीत रुच्छ पचाउँछन् र कतिको ड्रेसअप अहिलेको लागि पच्छ र यो गीत त यतिको ड्रेसअप पच्छ कि पत्दैन भोलि कन्ट्रोभर्सीमा आएन गर्ने के हरेक कुरा चाहिँ माइन्ड मेकअप गरेर प्रकाश सबैले गीत बनाउँछ क्या बुझ्नु भएन अब चाहिँ त्यसमा त्यो त्यति ड्रेसअप त मजाले पर्छ कतिले के भन्यो भने एउटा सिन थियो क्या त्यो यसरी लडेको सिनमा त्यो अलिकति के छ भने झट्ट हाइलाइट देखिएको छ हो मिलाएर बुझिहाल्नुहोस् अब मान्छेहरू यहाँ यहाँनिर चाहिँ एउटा चाहिँ भित्र एउटा उमात्र लाएर पनि हिँडिरह हुन्छन् भने कतिपय गीतहरू नेपालका गीतहरूमा होइन चेक गर्ने हुन्छन् हिरा हेर्नु के भिडियोहरू चेक गर्ने हुन्छ नि बिकिनी लाएर मात्र म्युजिक भिडियो खेलाएको छन् त्यो अश्लील त होइन त्यो विषयमा कसैले आवाज उठाउँछ यहाँ ह अनि प्रकाश एउटा सानो क्लिपलाई लिएर चाहिँ त्यहाँ यस्तो देखियो उस्तो देखियो नहेर न या देखियो भने किन हेर्नु पऱ्यो जरुरी छ त्यहाँ खानाउनु पर्ने किन हो र के हो त न राम्रोले रुपियाँ सोध्दै भएन भने मैले भिडियो हेरिरहन्छु होइन म त नराम्रो सोधेँ भइहाल्छ नि यार यस्तो त कमन हुने पालमा चल्छ अहिले यतिको चाहिँ गेटअप यतिको चाहिँ ड्रेसअपमा यो भिडियो चल्छ मलाई त म त नर्मल रूपमा लिइदिन्छु क्या जनताले मन पराएको छन् अरू गाई गाईका चुमुक चुमुक भएका छन् उफ्रेका छन् प्रकाश सौदा त त भन बहिष्कार गर्नु चाहन्छु दुनियाँ बोला छन् खोइला छन् सिद्धा छन् पहिला आफू केही गर भन्न चाहन्छु <laughs> ओके अन्तिममा छौँ जसले विरोध गर्नुभएको ए विरोध गर्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छु भने विरोध गर्न पाइन्छ मैले विरोध गर्ने अरूले सपोर्ट गर्छ होइन आफ्नो पर्सनली भ्यू आफ्नो पर्सनली बुझाइ हो होइन आफ्नो इच्छा हो तर यदि तिमीहरू आफू पनि गर्न सक्दैन अर्काको विरोध चाहिँ नगरौँ न भन्न चाहन्छु क्या म पहिला आफू गर न यिनीहरूले विरोध त गर्नु सहयोग यिनीहरू त अनसक्सेस हुन् गीत चल्दैन युट्युब हेर नै तिन लाख लाएर ला म्युजिक भिडियो बना हुन्छ गीत जान्छ ए पचास के सय के अब त चिया खर्च पनि उठ्या हुँदैन म्युजिक भिडियोमा तपाईँलाई थाहा छ भ्युज कति जान्छ कति हुन्छ होइन त्यही भएर है त्यही भएर अनि के छ प्रकाश बाबुले त्यो गीतमा मिनिमम पनि मलाई लाग्छ पाँच छ लाख सात लाख चाहिँ सिद्धाएको छ मेरो आफ्नै विचार है अब पचास हजार लाएर चाहिँ अनि टिकटकमा को हिट छ लर टिकटकर लर गम्म लहर छिराएर गीत बनाउँछन् अनि गीत चल्दैन अनि त्यसपछि अनि लगानी पदार्थहरूमा चाहिँ सबै कुरो क्यामरा स्यामरा सबै कुरा टेक्निकल सबै सिद्धाउँछन् होइन अनि टिकटकहरूले त ल प्लेटफर्म पाउँछ टिकटकहरूले सपोर्ट गर्छ हो तर टिकटकमा त सपोर्ट गरेर गीत हिट हुँदैन नि टिकटक पनि टिकटकले त प्लस पोइन्ट दिएको हो क्या टिकटकबाट पनि कतिपय गीतहरू सपोर्ट पुग्छ भ्युज बढ्छ भन्ने एउटा चाहिँ मान्छेको मनसाय छ कतिपयको पहिलाको टिकटक हिटबाट चाहिँ गर मैले पनि त्यो छ कि गीत चाहिँ त्यो घिँदा घिँदा हुने सुरुमा टिकटक हेर्ने बित्तिकै गर युट्युब हेर्नु गएको होइन ल कस्तो भनेछ त हो यसरी हुन्छ अब लगानी गर्न सक्दैन सिर्जना झुर हुन्छ पात हुन्छ पत्कर हुन्छ होइन ओइ गमालामा जाई मात्र जान्छु बस्छ है मात्र भनेर हुँदैन क्या सधैँभरि त्यो त पुरानो भइसक्यो अब नयाँ ल्याउनु पऱ्यो नि सङ्गीत त्यस्तै हुन्छ फेरि पुरानो त्यही त्यही क्या पुरानो पुरानो अब नयाँ पुस्ताले नयाँ खोज्छ पुरानो ट्रेन्ड पक्रेर हुन्छ अनि उहाँहरूको गीत चल्दैन प्रकाश सपुतले चाहिँ गीत यस्तो भयो उस्तो भनेर सिद्धा खोजेछ नि त्यस कारण चाहिँ यो विरोध गर्नेहरूले चाहिँ आफू राम्रो गर अर्का विरोध नगर भन्न चाहन्छु प्रकाश सपुदालाई सेल्युट भन्न चाहन्छु पार्ट टू ल्याउनुहोस् थ्याङ्क यू सो मच थ्याङ्क यू